ला सबैलाई गुड मर्निङ, नमस्ते, जय मसीह। आज हामी बेथेल चर्चमा छौँ, सुर्खेतको वीरेन्द्रनगर सहरमा। सानो कार्यक्रम अनि जागृति सम्मेलन छ। हामी नेपालगञ्जबाट यस ठाउँमा हामी आएका छौँ र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ सबै विश्वासीजनहरू यहाँ सङ्गतिमा आइराख्नु भएको छ। अनि हामी यहाँ हाम्रो डाक्टर प्रकाश प्रसादजी हुनुहुन्छ, उहाँसँग हामी केही कुराहरू गरौँ। दर्शक महानुभावहरू, यतिखेर हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा छौँ। यहाँ आत्मिक जागृति सम्मेलन भइरहेको छ र धेरैजना विभिन्न ठाउँहरूबाट, सुर्खेतका विभिन्न चर्चहरूबाट उपस्थित हुनुभएको छ। र विशेष गरिकन यो सम्मेलनमा अथवा यो सङ्गतिमा नेपालगञ्जबाट र विभिन्न ठाउँहरूबाट सेवा पुर्याउनका लागि आउनुभएको छ। अनि तिलकजी पनि उहाँ चाहिँ आउनुभएको छ। यस्तो छ, श्रद्धा उतातिर छ। यहाँ हाम्रो मोहनलालजी हुनुहुन्छ। सबैलाई जय मसीह, नमस्कार, गुड मर्निङ, गुड मर्निङ, गुड मर्निङ। के छ तपाईँको हालखबर? एकदमै राम्रो, खुसी छौँ हामी। अनि कस्तो भइरहेछ आजको तयारी? खाना डिपार्टमेन्टको तपाईँ, खाना डिपार्टमेन्टको अब सबै तपाईँले हेरिराख्नु भएको छ, तपाईँलाई कस्तो भइरहेछ तयारी, कस्तो छ त? एकदम बेस्ट, एकदम राम्रो। धेरै दिनको प्रार्थनापछि आज सुर्खेतमा ठुलो जागृति सङ्गति भइरहेको छ बेथेल चर्चमा, र हाम्रो डिपार्टमेन्टले खानाको जिम्मा लिएका छौँ, र जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, अनि साँच्चै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि के पकाउँदै हुनुहुन्छ तपाईँ, भन्न सक्नुहुन्छ? हामी एकदम नेपाली खाना मध्येमा दाल भात, सब्जी, अचार र तिन किसिमका भेराइटीहरू, मासुहरू छन्। अनि कतिजनाको लागि होला यो? लगभग 1500 मानिसहरूको लागि यहाँ हामीले योजना बनाएका छौँ। धेरै धेरै धन्यवाद छ हामीलाई। अनि बिहानै तपाईँहरू नेपालगञ्जदेखि कति बजी आउनुभयो? नेपालगञ्जमा हामी 4 उठेर, 5 हामी सबै तयारी गरेर 5 हिँडेको। यहाँ हामी ठ्याक्कै 9 आइपुग्यौँ, र 9 हामी स्टार्ट गरेको। अहिलेसम्म हामी लगभग आधा खाना पकाइसकेका छौँ, र आधा अब 1 घन्टा 1.5 घन्टामा हामी रेडी गर्न सक्छौँ, र सबै हाम्रा
आगन्तुक पाहुनाहरूलाई हामीले राम्रोसँग स्वागत गर्न सक्छौँ। धन्यवाद छ। हस् त हस् धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हाम्रो मोहनलालजी, यो हाम्रो टिमको लिडर हुनुहुन्थ्यो। उहाँले सबै खानाको सबै कुराहरू उहाँले बन्दोबस्त गर्नुभएको छ र हामी यहाँ अब हेर्न सक्छौँ। ममता हुनुहुन्छ उहाँ यतातिर। हाम्रो सबै दालहरू पनि पाकिरहेको रहेछ है, दालहरू रहेछ। हाम्रो मोतीलालजी यो दालको डिपार्टमेन्टमा लाग्नु भएको छ। दाल पाकेर केको दाल होला यो? ए मासको दाल है, मासको दाल पकाउनु भयो सबै। अब त्यसमा सार्दै हुनुहुन्छ, फेरि सायद यसलाई खाली गरेर यसमा फेरि पाक्छ होला है मासु बोइलिङ हुन्छ मासु। ए अब यसमा चाहिँ यो यसमा चाहिँ मासु पाक्ने यो के भन्छ यो भाँडोलाई? भड्डु, ठुलो भड्डु, भड्डु भन्छ है, ठुलो भड्डु। ए ल ल ल। अनि हाम्रो यहाँ तुलराम दाजु पनि यहाँ लाग्नु भएको छ। तुलराम दाजु के पकाउँदै हुनुहुन्छ? सुकुटी पकाउँदै हुनुहुन्छ। ए केसको सुकुटी होला यो? ए कति कति बजीदेखि लाग्नु भयो? साढे आठ बजीदेखि होला, साढे नौ बजी। ए अब कति टाइम लाग्छ होला? बढी नौ घन्टा। ए ल, अब के गर्नुपर्छ यसमा? ए ल ल, हस् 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 हस्। अनि हाम्रो यहाँ माझी दाई हुनुहुन्छ, उहाँले चाहिँ सहयोग गर्दै हुनुहुन्छ। दुईजना लाग्नुभएको छ। हो तुलराम दाजु चाहिँ एकदमै एक्सपर्ट हुनुहुन्छ खाना पकाउनुमा उहाँहरूले। ल धेरै राम्रो, धेरै राम्रो। ओहो हो हो, ल हेर्न सक्नुहुन्छ उतातिर। अदुवाहरू पिस्ने कामहरू भइरहेको रहेछ। ममता यतातिर पनि हाम्रो बहिनी। ओहो ल हेर्नु है त्यो। ओहो यो खुर्सानी त ओहो हो हो, झाल्नको लागि होला यो हो नि त तपाईँ त। उहाँ हाम्रो प्रमिला हुनुहुन्छ, बहिनी हुनुहुन्छ। उहाँ चाहिँ जानु अनि उहाँ हाम्रो ओहो गाह्रो भइरहेको छ म यहाँबाट जानु। जितरामजी पनि आउनु भएको छ। हाम्रो रञ्जित हुनुहुन्छ। यो फेरि मासु हो यो। श्याम पनि धेरै ट्यालेन्टेड मान्छे छ। उहाँ हाम्रो पास्टर रञ्जित हुनुहुन्छ। अब उहाँसँग सुनौँ के कस्तो तयारी भइरहेको छ। कति बजीतिर आउनुभयो तपाईँहरू? हामी यहाँ नौ बजीतिर आइपुगेका थियौँ। नौ बजीतिर आइपुग्नु भयो है। अनि दाङबाट? हजुर दाङबाट हामी त साँझ दाङबाट नेपाल गयौँ। हजुर यहाँ त बिहानै पाँच बजे हिँडेर यहाँ। ए त्यसपछि चाहिँ बिहान कति बजी हिँड्नु? नौ बजी हिँड्नुभयो नेपालगञ्जबाट? होइन यहाँ पुगेको नौ बजी। ए नौ बजी पुग्नुभयो भनेपछि त्यहाँबाट त छ बजी हिँड्नुभयो? छ बजी हामी हिँडिसकेका थियौँ त्यहाँबाट। ए हिँडिसक्नु भएको। तपाईँहरू कतिजना टोली हुनुहुन्थ्यो, केसमा आउनुभयो? हामी त चौबिसजनाको टोली थियौँ फोर्स भन्ने गाडीमा। ए ल ल, धेरै रमाइलो भयो है। हजुर हुन्छ हुन्छ, हस् हस् धन्यवाद धन्यवाद। त्यो श्याम भन्ने मान्छे यो धेरै ट्यालेन्टेड मान्छे रहेछ क्या खाना पकाउनमा। अस्ति यो हाम्रो योभन्दा अगाडिको भ्लगमा रोस्टहरू पकाइरहेको थियो, अहिले यहाँ यस्तो पकाइरहेको छ। यो ट्यालेन्टेड मान्छे रहेछ हाम्रो। उहाँ चाहिँ सुनिल हुनुहुन्छ, सुनिल भाइ हुनुहुन्छ उहाँ। अनि उहाँ चाहिँ अविनाश हुनुहुन्छ। दुईजनाले अब यसरी सबै यसरी प्याजहरू उहाँहरूले भुटिराख्नु भएको छ। अनि राजकुमार हाम्रो यो मिडिया ग्रुपबाट आएर उहाँहरूको फोटो अनि भिडियो उहाँहरूले खिचिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कति राख्छ
सुकुटी बनिरहेछ सुकुटी बनिरहेछ ओहो यसलाई चाहिँ अब यसलाई सब यसलाई काट्नुहुन्छ तपाईँले है यसरी पिसेस बनाउनुहुन्छ अनि यसलाई खाने कहिले त यो अब सुकुटी अब यो ए तुरन्त खान मिल्छ है ए यसलाई अब फ्राई गर्नुहुन्छ मसलाहरू हाल्नुहुन्छ ए अदुवा लसुन मात्रै है ए ल ल धेरै धेरै धन्यवाद छ कति राम्रो हेर्दै मिठो छ यो ठुलो ठुलो खुसी हो हजुर ए अच्छा अच्छा यो यहाँ पाङ्रा रहेछ ब्रोइलरको होला सायद यता उसले कति राम्रो बनाइरहेछ दाल झाल्ने ओहो यता कस्टमर तिनीहरूले यस्तो गराउनु भयो कति किलो होला अन्दाजमा यो दाल कति किलो बनाउनु भयो होला केही थाहा छ तपाईँलाई 10-20 किलो 10 किलो 10 किलो बनाउनु भयो होला है कति टाइम लाग्यो होला तपाईँलाई पकाउनु यो धेरै टाइम लाग्यो धेरै टाइम लाग्यो है ए अहिले अब यसरी तड्का हाल्दै हुनुहुन्छ है ए ल ल अनि हाम्रो उहाँ डोर्न हुनुहुन्छ उहाँले यसरी धार लगाउँदै हुनुहुन्छ साउन्ड सुन्न सक्नुहुन्छ मासुहरू त सबै काटिसक्यो अब यसमा के धार लगाउनु भएको छ होला अलिकति सेकोको लागि काट्नु पर्ने छ सानो पिस बनाउनु पर्ने छ ए अच्छा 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 ए ल ल धेरै धन्यवाद यो यो श्याम छ नि यो मान्छे के अरे ट्यालेन्टेड रहेछ क्या खाना त पकाउनु आउँदो रहेछ त यसलाई के कलेजी भुटेर खाने कलेजी भुटेर खाएपछि मिठै हुन्छ टेस्टी हुन्छ ल यहाँ रोसन पनि राख्नु भएको छ ओहो खुर्सानी कति धेरै खुर्सानी हो प्याज प्याज हो यतातिर पखालेर ल्याएर जाऊ उतै राख श्याम मासु हाल भइसकेको छ रेडी भइसकेको छ श्यामले मासु हाल्छ अब है श्यामले मासु हाल्छ हाल बाबु हाल ओहो 100-200 किलो छ क्या है मासु त दुई कुन्टल 50 किलो 2.5 कुन्टल खसीको मासु र 2.5 कुन्टल कुखुराको मासु आज तयार छ 1500 जना मान्छेलाई ओहो हो हो अर्को यहाँ छ है अर्को यहाँ छ थुप्रो यहाँ छ त्यहाँ हालिरहेछ श्यामले यस्तो त कति हो कति पाक्छ आज त भण्डारा छ भण्डारा लाग्यो त भण्डारा श्याम यो पनि हाल्ने हो ओहो सबै जान्छ यो थुप्रो छ त ओहो खस्यो श्याम खस्यो यताबाट खिचौँ ल श्यामले श्यामले यसरी हालिरहेछ
अनि यतातिर भात पाके रहेछ। हेर्नुहोस् त भात डिपार्टमेन्टमा रहेछ नि त यो हाम्रो सञ्जिता है, सञ्जिता बहिनी हो यो, भात डिपार्टमेन्टमा रहेछ। कति किलो भात होला यो, थाहा छैन? पकाउने भन्नुभयो, पकाइदियो होइन? ए ल ल, ठिक छ ठिक छ ठिक छ। मासु हालिराखेको छ ल, अब यो भात एकछिन उगरेको हेरौँ। यहाँ राख्नु हो ल ल ल ल दाजु, ल कति कुराहरू यहाँ भइरहेछ। कसैले भात पकाइरहेछ, कसैले त्यहाँ मासु पकाइरहेछ, कसैले त्यहाँ दाल पकाइरहेछ, कसैले मसला पिसिरहेछ, कसैले मसला पिसिरहेछ, कसैले फेरि सुकुटी पकाइरहेछन्। ओहो हो, यो के हो, कस्तो व्यस्त छ। सबै व्यस्त हुनुहुन्छ तर सबै आफ्नो काम फटाफट गरिराख्नु भएको छ, कति राम्रो। ए ल ल, अनि दाजु कतिवटा यो भातको यो तपाईँहरूले पकाउनु भयो होला? भगौना, भगौना, तिनवटा भगौना पकाउनु, तिनवटा भगौना पकाउनु भयो है। कतिजनालाई पुग्छ होला, कति किलो छ होला, केही थाहा छ तपाईँलाई? पुग्छ होला कतिलाई? 300 300 है। त्यसो भए अझै 1500 पुग्ने हो भनेपछि त अझै धेरै पकाउनु पर्छ होला यो है? हजुर हजुर। अब कति पकाउनुहुन्छ होला भगौना? अझै लाग्छ एक एक भगौना, एक भगौना अझै, त्यो भएपछि पुग्छ सबैलाई? सबै भइसकेको छ ए सबै। अनि अनि कतिजनालाई पुग्छ होला त? पुग्छ होला हजारजनालाई पुग्छ। ए ल ल ल ल, ठिक छ ल ल, एकातिर यस्तो छ। अब हामी एकछिन यो मसलाहरू, यो तेजपत्ता छ यहाँ, यो मसलाहरू छ यस्तो, सबै यो मसलाहरू तेजपत्ताहरू यसमा जान्छ, यसमा जान्छ यो भएको। अनि चिकन त देखिएन त पकाएको? ए अझै पालो आएको छैन है? ओहो हो हो, ल मिनाले सबै हालिरहेछन्, ल ठिक छ, धेरै राम्रो। यो सुकुटीमा चाहिँ अहिले मान्छे थपिनु भएछ, अब 1, 2, 3, 4, 5, 6, 7 मान्छे अहिले सुकुटीमा लाग्नु भएको छ। ओहो ल, कति राम्रो, ल ठिक छ ल, यस्तो छ। अनि दाजु के छ तपाईँको हालखबर? म मेरो हालखबर एकदम ठिक छ सर, आज यो हेल्प गर्नलाई हाम्रो आदरणीय दाजु तुलाराम दाजुसँग अनि हाम्रो चाहिँ सर मोहन सरसँग मिनानको हेल्पर भएको छ सर, असिस्टेन्ट भएको छ। अनि कस्तो महसुस भइरहेको छ तपाईँलाई? खुसी छु सर, धेरै उत्साहित छु सर, आज धेरै उत्साहित हुनुहुन्छ? हजुर सर, धेरै उत्साहित छु। अनि कति बजीतिर आउनुभयो तपाईँ यहाँ पुग्नुभयो? बिहान लगभग हामी 9 बजे पुग्छ। ए ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ, हुन्छ हस्, म तपाईँलाई डिस्टर्ब गर्दैन, काममा लाग्नुहोस् है। कति राख्नु भएको छ? काठमा पनि सिपालु हुनुहुन्छ हाम्रो मोतीलालजी, काठ काट्दै हुनुहुन्छ। यसमा फेरि अब के हो यो, के हो यो, यो खसीको मासु। ए यो यो फेरि खसीको मासु, त्यहाँबाट फ्राई गरेर यहाँ हामी यसमा डेगमा ए एकदम मासुलाई एकदम पकाउनको लागि, एकदम राम्रोसँग पाक्नको लागि यसमा हामीले पकाउनुपर्छ। ए फ्राई गरिसकेपछि, फ्राई गरिसकेपछि यसमा ल्याउनुहुन्छ, यसमा ल्याएर यसमा रेडी बनाउँछौँ हामी, पाकिसकेपछि यसबाट सर्भ गर्नु मिल्छ। अनि कति मिनट लाग्छ होला यसमा पकाउनु? यसमा लगभग हामीलाई आधा घन्टा, एक घन्टा, आधी एक घन्टामा तयार हुन्छ होला है। अनि यस्तो भगौना त धेरै पकाउनु पर्छ होला है, कतिवटा पाक्छ? लगभग 4 भगौना पाक्नु, 4 पुग्छ होला है? 4 एक एक भगौनामा 1 पाक्न सक्नु सक्छ, 1 ओ हो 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 हो, यसको क्षमता ल हेर्नुहोस्, यो साइज हेर्नुहोस्, यो साइज उहाँको कम्पेरिजन कत्रो ठुलो छ यो भगौना।
ल धेरै धन्यवाद धेरै धन्यवाद तपाईँलाई। त्यही त छुट्नु भयो त, के छ तपाईँको हालखबर? मेरो ठिकै छ सर। अनि यहाँ यता आएर यो कार्यक्रममा यो पकाउने डिपार्टमेन्टमा तपाईँले चाहिँ सहयोग गर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो महसुस भइरहेको छ? मलाई एकदम ठिक भइरहेको छ, रमाइलो भइरहेको छ। अनि खाना पकाउने सहायता गर्दै मेरो काम ए ल ल धेरै धन्यवाद। अनि खुसी हुनुहुन्छ? म खुसी छु। ए ल ल तपाईँ केसमा आउनुभयो, कति बजी आउनुभयो? म आफ्नो बाइकमा आएछु। अनि श्रीमान श्रीमती ए ल ल धेरै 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 धन्यवाद धन्यवाद धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो ताराजी। के लिएर आउनुभयो किशन दत्त? यो कहाँबाट लिएर आउनुभयो? यहीँबाट लग्न लाग्यो। ए कता? ऊ त अर्को भान्सामा गोबी। ए अर्को भान्सा पनि छ? हजुर। ए त्यो भान्सा त मैले हेरेकै थिइनँ। हुन्छ दर्शकबिनहरू, म तपाईँहरूलाई त्यो अर्को भान्सा पनि देखाउने छु। त्यहाँ के पाक्दैछ त? त्यहाँ गोबी अनि रोस्ट बनाउने रहेछ। ल यतातिर हाम्रो अर्को भान्सा रहेछ, हामी जाउँ भित्र अनि हेरौँ। प्रे बाप रे बाप रे बाप रे सबलाई जय मसी है। जय मसी जय मसी जय मसी जय मसी। यतातिर पनि यस्तो रहेछ है, यस्तो रहेछ त है, यस्तो रहेछ। यतातिर ए टमाटर काटिराख्नु भएको रहेछ है। अनि यस्तो रहेछ, उहाँ यतातिर सङ्गति भइरहेको छ, सङ्गति भइरहेको छ। उहाँ हाम्रो देवरेन पास्टर पदम गैरीजी हुनुहुन्छ। यहाँ यसरी भइरहेछ है। अनि उहाँहरू चाहिँ टमाटर ओ कति धेरै टमाटर हो यस्तो छ। अहिले मोहनजी चाहिँ यता आउनु भएको छ, यता आएर सबैको फोटोहरू भिडियोहरू खिच्दै हुनुहुन्छ। अनि हाम्रो टमाटर ओहो कति किलो टमाटर होला यो, कति किलो टमाटर होला यो? एक क्विन्टल जति छ है। ए अनि कति कति बजीदेखि कति बेर भयो काट्नु लागेको? ए एक घन्टा भयो है। अनि योभन्दा पहिला काटिसक्नु भयो कि यति नै हो पठाइसक्यौँ? टोटल एक क्विन्टल कि यति मात्र एक क्विन्टल? ए सबै गरेर है। ए ल ल ठिक छ ठिक छ। ए उहाँ हाम्रो राजकुमारजी हुनुहुन्छ। अनि तपाईँ केसमा आउनुभयो? हाइसमा। ए हाइसमा सबैजना टिम आउनुभयो है? हजुर हाम्रो अगुवा टिम। ए अगुवा टिम र नि खुसी हुनुहुन्छ? एकदम खुसी, एकदम खुसी हुनुहुन्छ है। यो खाना पकाउने टोलीमा उहाँहरू हुनुहुन्छ, धेरै धन्यवाद छ हाम्रो उहाँको। हाम्रो उहाँ आन्टी हुनुहुन्छ, सुषमा आन्टी हुनुहुन्छ। उहाँले यसरी गोबीको तरकारी पकाउँदै हुनुहुन्छ, कति हेर्दै कति मिठो जस्तो देखिरहेको छ, सादा जस्तो देखेको छ। मसलाहरू कम छ, मसलाहरू केही पडेको छैन, तेल पनि चिल्लो पनि जस्तो देखिँदैन, कति राम्रो देखिरहेको छ। ए ल ल ठिक छ ठिक छ। कस्तो छ तपाईँलाई? कति बजीदेखि पकाउनु सुरु गर्नुभयो? के पकाउनु भयो आज? ए चिकन रोस्ट अनि गोबी पकाउनु भयो है? यस यस। ल ल ठिक छ ठिक। ए सबैजना हाँस्नु भयो। ल ल ल ल तपाईँहरू सबैको फोटो पनि खिचिहालौँ है। ए ल ल धेरै राम्रो धेरै राम्रो। अनि तपाईँलाई कस्तो छ त, खुसी उत्साहित हुनुहुन्छ? धेरै उत्साहित छौँ। ए केसमा आउनुभयो हजुर? हाइसमा। ए हाइसमा आउनुभयो है, सबैसँगै आउनुभयो है? ए ल ल धेरै राम्रो। नेपालगञ्ज कहिले आउनुभयो? हिजो साँझ आउनुभयो। के पकाउनु भयो? ए गोबी अनि रोस्ट पकाउनु भयो है। ए ल तपाईँलाई धेरै धन्यवाद छ। ए ल ल प्याज ओहो प्याज प्याज यसमा चस्मा लगाएर काट्नुपर्छ के यो त है, नत्र त धेरै गाह्रो हुन्छ यो। ए ल हाम्रो यहाँ सन्तोष हुनुहुन्छ है, सन्तोष। अनि त्यसपछि सुनकुमारजी हुनुहुन्छ, दुईजनाले काटिराख्नु भएको छ। ए यतातिर पनि उहाँहरूले सहयोग गरिराख्नु भएको छ, धेरै धन्यवाद तपाईँहरूलाई। ल
यतातिर खुर्सानी कति धेरै खुर्सानी हो हो गोभी गोभी नै गोभी छ धनियाँ छ यतातिर सबै टोलीहरू हुनुहुन्छ ल ठिक छ ठिक छ ठिक छ ल सबैको फोटो खिचौँ है ल ल धेरै राम्रो ए लसुन यता यतातिर पनि लसुन खोल्च्याउनु भएको छ उतातिर पनि लसुन खोल्च्याउनु भएको छ ओहो आलु छ सबैजना शान्त हुनुहुन्छ ल धेरै राम्रो ए मोलेर राख्नुभयो अब यसलाई पकाउनु पर्छ फ्राई गर्नुपर्छ है हजुर उसिनेर ए उसिन्नु भयो कति छ यति मात्रै हो रोस्ट हजुर यति मात्रै कति किलो छ होला ए रोस्ट थोरै रहेछ त है ए अरू मासु धेरै छ ए ल ल ठिक छ ठिक छ जितरामजी पनि धेरै राम्रो देखिराख्नु भएको छ अस्ति भर्खरै उहाँको एक्सिडेन्ट भएर बाइक एक्सिडेन्ट भएर खुट्टामा चोट लागेको थियो अनि अनुहारमा पनि उहाँको चोट लागेको थियो अनुहार पनि अहिले राम्रो देखिरहेको छ सुन्नेको कम देखिरहेछ अनि खुट्टा पनि उहाँको चाहिँ खुट्टाको कस्तो छ तपाईँलाई अहिले अहिले सन्चो भइरहेको छ सन्चो भइरहेछ अनि खुट्टा ठिक छ ठिक छ सुन्नेको कस्तो छ अलिअलि दुख्छ हजुर दुख्छ सुन्नेको कम भएको छ कम ए ल ल ठिक छ चलाउनु त मिल्छ है मिल्छ ए ल ल धेरै धन्यवाद धेरै धन्यवाद राम्रो छ यतातिर यो भित्र छुट्टै हाम्रो विशेष विशेष पाहुनाहरूको लागि यहाँ किचनमा पकाउँदै हुनुहुन्छ हाम्रो निशा हुनुहुन्छ अनि यतातिर हाम्रो श्रद्धा बहिनी हुनुहुन्छ अनि उहाँहरूले अब के पकाउँदै हुनुहुन्छ टमाटर जस्तो देखिन्छ यहाँ लाइट पहिला फोटो खिचिहालौँ ल अनि के छ निशा ठिक छ के पकाउँदै हुनुहुन्छ दाल पकाउनु केसको दाल मास र मसरुम मिसाएर ए अरू के पकाउनुहुन्छ त अरू भात पाक्छ अनि रोस्ट पाक्छ अनि गोभी पाक्छ किनभने पाहुनाले पिरो खानुहुन्न ए पिरो खाने पिरो कम खाने पाहुनाहरूको लागि चाहिँ यतातिर विशेष भान्सा रहेछ है मसला कम हालेको है हजुर ए अनि कति बजीतिर आउनुभयो तपाईँ ए 10 बजे नेपाल भन्नुबाट 10 बजे बिहान 6 बजे उहाँहरू हिँड्नुभयो अनि अहिले 10 बजे उहाँहरू चाहिँ यस ठाउँमा पुग्नुभयो ए ल मसला रहेछ टमाटर अदुवा लसुनको पेस्ट ल साथीहरू अब खाना पाकेर खाना पनि सुरु भइसकेको रहेछ है मानिसहरू यसरी आउँदै खाना खाँदै थप्दै खाना लिँदै जाँदै गर्नुभएको छ ल यस्तो छ ल कति राम्रो ओहो कस्तो बास्ना आइरहेछ मासु लिनु मासु ए मासु लिनु ल बफ खानेले बफ ब्रोइलर खानेले ब्रोइलर है कति राम्रो रहेछ हजुरलाई बफै मनपर्छ हजुर ए ल ल ल ल त्यो चिकन पनि लिनु न सबै यहाँ त सब खान्छु मनपर्छ है हजुरलाई ए हजुरको नाम के पर्यो होला दिलबहादुर चुनारा अनि मेरो विद्यालय चर्च बास्टर ए हजुर हजुर जय बस्नु ए ल ल धेरै राम्रो धेरै राम्रो ल दौडनजी हुनुहुन्छ यहाँ चिकन रहेछ आउनुहोस् न हजुर हजुर लिनु मिल्छ लिनु न लिनु धेरै पनि लिनु अलि माथि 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 बाबै बाबै बफ हो ए यहाँ हजुर हुनुहुँदो रहेछ ल ल ल ल कति राम्रो छ ल भएको थप्पी थप्पी खानुहोस् है ए प्लेटहरू पनि राख्ने राम्रो रहेछ धेरै राम्रो धेरै राम्रो यतातिर खाना निस्केको छ भातहरू छ सबै छ ओहो अझै पाक्दै रहेछ त हो कहिलेसम्म पाक्छ ओहो पाकिरहेको छ कति बजे 3:30 बजिसक्यो 3:30 बजिसक्यो पाकिरहेछ खाना अझै पाकिरहेछ यतातिर हाम्रो दिनुहुन्छ
हाम्रो डाक्टर जीवन गैरे यता हुनुहुन्छ। खाना खानु भयो कि नै? कतिखेर हो त खाने खाना? अब खाने हो सर। के छ तपाईँको हालखबर? बहुत बढिया छ। आज कस्तो भइरहेछ त? डेन्जर डेन्जर भइरहेछ, रमाइलो भइरहेछ है। ए ल ल, धेरै राम्रो। दाजु पाक्यो? सुकुटी पाक्यो? ओहो हो हो, अहिले त यस्तो रहेछ त। ओहो, ओहो, पकाउने भाँडा पनि पुरा जुगाड मात्रै रहेछ त है। जुगाड रहेछ, तङ्गडी कबाब। ओहो, कति राम्रो, कति राम्रो। ओहो हो हो, ल दाजु, धन्यवाद। अनि हाम्रो उहाँ रोशन अनि मोतीलालज्यूले के पकाउँदै हुनुहुन्छ? अझै पाकिरहेछ, अझै पाकिरहेछ। ओहो, अन्तिम हो? ए ल ल, धेरै राम्रो, धेरै राम्रो। अब हाम्रो सबैजना यसरी खाना खाइराख्नु भएको छ, टेबल छ यतातिर बस्ने। सबैजना बसेर खाना खाइराख्नु भएको छ। यता भाँडाहरू माझ्ने काम भइरहेको छ, थालहरू लिएर यताबाट आउनुहुन्छ। यसमा बचेको कुराहरू फाल्ने, त्यसपछि यसरी थालहरू माझ्ने काम भइरहेको छ। यतातिर यसरी आउनुहुन्छ, यसरी उहाँले यताबाट लिनुहुन्छ। हात धुने उतातिर रहेछ है, यतातिर खाना खाने उतातिर। ल हेर्नुहोस्, सबैजना यसरी खाना खाइरहनु भएको छ। कस्तो छ खाना? मिठो छ कि छैन? धेरै मिठो छ। के खानु हो? केसको मासु खानु भयो? ब्रोइलरको र ठुलो खासी। ए, दुइटै खानु हो? ए, उहाँले खानुहुन्न है? तपाईँले? मैले पनि ब्रोइलरको मासु र कालीको तरकारी खाँदैछु। ए, अनि ठुलो खानु भएन? ठुलो? ए, अच्छा, कस्तो छ त? कस्तो छ, कस्तो पाके छ? मिठो पाके छ। मिठो छ? ए, ठुलो मिठो लाग्छ ठुलोको। ठुलोको मिठो लाग्छ तपाईँलाई? ए, ल ल, खानुहोस् त। यतातिर दिनुहुन्छ चिकन, चिकन, चिकन रहेछ यो। अनि यसमा यतातिर अनि उतातिर दुई दुई ठाउँमा खाना लगाउनु भएर चाहिँ यतातिर उतातिर के फरक छ? एउटै हो है? यता थप्ने हो कि कस्तो? दुईतिर सजिलो हुन्छ मान्छे। ए, दुईतिर राख्नु भएको छ? धेरै मान्छे हुनुहुन्छ। ए, हुन्छ हुन्छ, होस् होस् होस्। यहाँ पनि त्यही छ सबै, यो ब्रोइलरको मासु भयो, ब्रोइलर, अनि त्यसपछि अचार, दुइटै खा। अब जता पाउनुहुन्छ त्यतै बस्नुहोस् है। ब्रोइलर खानेले ब्रोइलर खानुहुन्छ, ठुलो खानेले ठुलो, अब दुइटै खानेले दुइटै लिइराख्नु भएको छ होइन? कति राम्रो। ए, यहाँ गोबी अघि यस्तो थियो, अहिले यस्तो भनेछ, यो यस्तो छ। ल ल ल, कस्तो छ खाना? मिठो छ? खै, ऊ खानु भएन? ब्रोइलर खानु भएन? कुखुराको खानु भएन है? ए, कस्तो राम्रो, मिठो छ हो? नुन सुन सबै मिल्या छ? ए ल ल, यतातिर अझै पाकिरहेछ, अझै पाकिरहेछ। ओहो हो, रोस्टहरू छ यतातिर। ल, उहाँ चाहिँ यो मिठो होला जस्तो छ। ओहो हो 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 हो, है यो खानु पर्ला मैले त। आलु
अनि त्यसपछि चाहिँ सागहरू रहेछ, त्यसपछि के तरकारी छ, टमाटर झोल छ, खुर्सानी चाहिँ टन्नै हाल्नुभयो जस्तो देखिन्छ एकदम। ए हो र टमाटर हो घर कहाँ हो तपाईँको? टिपिरा हो। अनि के आशिष पाउनुभयो, वचन सुन्नुभयो? आशिष त धेरै पाइयो। ओहो है, राम्रो लाग्यो, छुटकारा पाइयो, आशिष पाइयो, एकदम राम्रो भएछ है। खाना मिठो छ? अचम्मै मिठो छ। अचम्मै मिठो छ है। ठिक छ, सबै नानी बाबुहरू खाइरहेको स्थिति छ। यो रहेछ नि त, यसमा त दम हो, यो दमवाला हो, यो त कति दिन राख्न राखेर खानु मिल्छ है दाजु? यो एकदम नानी छ, हेर्नुहोस् खाएर देखाउनुहुन्छ हामीलाई। ओहो हो, कस्तो छ हजुर? एकदम मस्त छ क्या, मिठो छ कि छैन? पुरा छोडिदिनु ल, फेरि जाओस् न एकचोटि। अब बेस्ट फुड गोभीको तरकारी अनि डाक्टर साहब त्यहाँ खाना खाइराख्नु भएको छ, खाना खाइराख्नु भएको छ त्यहाँ। धीरज हुनुहुन्छ यहाँ खाँदा खाँदै हुनुहुन्छ। ओहो यहाँ यो खसी छ, ठुलो खसी रोस्ट छ, अनि उसको यहाँ ब्रोइलर, ब्रोइलर छ। किन बाबु ठुलो खसी खाइ? ब्रोइलर जिन्दा भयो, यो हो नि त तरिका। खास त यो मासु पनि नखानुपर्ने हो तिम्रो उसले गर्दाखेरि। दुई तिनवटा पिस मात्रै हो, त्यही त छ त। कस्तो छ बाबु? मिठो छ, मिठो छ एकदम। ए ल ल, ठिक छ ठिक छ। यहाँ रञ्जितजी हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ। ओहो, यिनीहरूले बल्ल खाना खानु लाग्छ कि। ललित कस्तो छ बाबु?